जय नागेश्वर बाबा, जय नागेश्वर धाम। सम्पूर्ण भक्तलाई नागेश्वर धामको गुरुजीद्वारा हेप्पी भ्याली नागेश्वर धामको गुरुजीद्वारा तपाईँलाई यो सूचना गरिदिन्छ कि नागेश्वर धाममा पनि यस वर्ष भव्य रूपले महामृत्युञ्जयको पूजा हुँदैछ। हजुरहरूको सहयोगद्वारा यो पूजा हुँदैछ, सम्पूर्ण भक्तहरूको सहयोगद्वारा यो पूजा हुँदैछ। यो महामृत्युञ्जय पूजा चाहिँ हामीले पहिला हाम्रो टकभरको गुरुदेवले गर्नुभएको थियो। यो पूजा चाहिँ 17 वर्ष अगाडि पूजा गर्नुभएको थियो। यो पूजा चाहिँ किन गरेको भन्दाखेरि, दार्जिलिङमा उहाँले धेरै अकाल मृत्युहरू भएको छ र नराम्रो भएर मरेको छ, उहाँलाई मुक्तिको लागि उहाँले नागेश्वर धाममा गराउनु भएको थियो। त्यो पूजा एकदम राम्रो भएको थियो, भव्यसँगले गरेको थियौँ। यस वर्ष पनि हामीले फेरि यो पूजा त्यसरी नै गरेछौँ। हामीले 8 जना 9 जना ब्राह्मणहरू राखेर पूजा गरिँदैछ यो नागेश्वर धाममा। यो पूजा चाहिँ यस्तो हो कि यो पूजा सबैले गर्नु, किनभने भन्दाखेरि गर्नु जगत सबैले गरिनु सक्दैन, एकदमै साह्रो छ। यो पूजाको नियम पालन र यसको सिस्टमहरू एकदमै पालन गर्नु एकदमै गाह्रो छ र पुराणहरू त चारैतिर हुन्छ, तर महामृत्युञ्जयको जप र पूजा चाहिँ एकदमै कम्ती मात्रामा हुन्छ। हामीले गरेको दुई वर्ष भयो, 2 साल भन्दाखेरि पहिला 17 वर्ष अगाडि गरेको थियौँ, फेरि 17 वर्ष फेरि पछाडि गऱ्यौँ। तर यो पूजा गर्नु चाहिँ एकदमै गाह्रो रहेछ। अहिले पनि मलाई हरेक कुरामा परीक्षा लिँदैछ यो पूजामा। मैले पहिला 17 वर्ष अगाडि जस्तो दुःख गरेको थिएँ त्यस्तै दुःख हुँदैछ, किनभने मान्छेलाई यो पूजा गर्दा चाहिँ त्यो नराम्रो आत्माले चाहिँ अब गर्छु भन्ने मान्छेलाई पनि सघाउने आउने मान्छेलाई पनि, किन त्यो मान्छेहरूको मनमा नराम्रो बेकार नराम्रो आत् त्यो चिज नराम्रो सोचहरूले गर्दाखेरि उनीहरूलाई सघाउन आउने मान्छेलाई पनि बाधा हालिदिँदो रहेछ। अब मन्दिरमा आउँछु भन्दाखेरि एक मनले आउँछु एक मनले आउँदिनँ भन्ने हुँदो रहेछ। तर यो पूजा गर्नु चाहिँ एकदमै गाह्रो रहेछ। मैले अहिले यो पूजा गर्दाखेरि म अहिले 24 घन्टा गरेर पूजा गर्दैछु, तर मलाई पनि एकदमै साह्रो लाग्यो। यो पुराणहरू मैले गरेँ यति बिघ्न, 6 वटा जस्तो पुराण गरेँ, तर अब यो नवरथा पनि पूजा गरेँ तर मलाई यति बिघ्न सघाउने हो त्यो। तर यो पूजामा मलाई सघाउने मान्छे भनेको एकदमै कम्ती छ। यो पनि परीक्षाकै होला, भगवान्को इच्छा होला, केही कुरो राम्रो हुनुको लागि होला। तर जति सक्दो मैले तन मन ध्यान दिएर भगवान्माथि विश्वास गरेर गर्दैछु, तर कतिवटा कुरो चाहिँ राम्रो हुँदैछ, मार्गदर्शन पनि हुँदैछ। अहिले बिस्तारै बिस्तारै मान्छेहरू पनि सघाउनु आउँदैछ। तर यो पूजा हामीले 31 तारिकदेखिको पूजा थालिँदैछ, 2 तारिकसम्म छ। र यो पूजा एकदमै राम्रो हो, किनभने यो पूजा चाहिँ अकाल मृत्युहरू जो जसको गाउँमा मरेको छ उहाँले पनि जसको घरमा अकाल मृत्यु भएर मरेको छ त्यो घरको त्यो चामलहरू होस् त्यो घरको मान्छेलाई तपाईँले भनिदिनुहोस् हेप्पी भ्याली नागेश्वर धाममा महामृत्युञ्जयको जप पूजाहरू हुँदैछ, तपाईँहरू गएर पूजा गर्नुहोस्। तपाईँहरूको घरमा कसै सन्तानहरू अकाल मृत्यु भएर मरेको छ र यहाँ कसैको घरमा त्यस्तो अकाल मृत्यु हुनु खोज्दैछ होइन, कसैले त्यस्तो नराम्रो सोचहरू राखेको छ, त्यस्तो व्यक्तिहरूलाई पढाइदिनुहोस्। त्यस्तो व्यक्तिहरू पनि यो पूजा गऱ्यो भने जाति हुन्छ, अकाल मृत्यु हुँदै गरेको पनि रोकिन्छ। जति पनि हामीले दार्जिलिङमा अकाल मृत्युहरू भएकोहरूको लागि मुक्तिहरू गराउँदैछौँ, यो पूजा एकदमै राम्रो सबै होल दार्जिलिङको लागि, हेप्पी भ्याली खाली नभएर होल दार्जिलिङको लागि, सारा संसारको लागि हामीले यो अकाल मृत्युहरूको लागि प्रार्थना गर्दैछौँ, होम गर्दैछौँ, जप गर्दैछौँ। यो होम चाहिँ यस्तो होम कि हामीले 24 घन्टा होम गर्ने हामीले लक्षण राखेको छौँ। यहाँ जति पनि ब्राह्मणहरूले भयङ्कर योगदान गरेछ, हामीभन्दा पनि ठुलो चाहिँ ब्राह्मणहरूको योगदान छ, उहाँले पनि नसुटी हामी गुरुजी योपालि चाहिँ होम गरौँ। दार्जिलिङमा जति पनि अकाल मृत्युहरू भएकोलाई हामीले मुक्ति गराउनुपर्छ, मुक्ति गऱ्यो भने दार्जिलिङ शान्ति हुन्छ भनेर उहाँले ब्राह्मणहरूले सल्लाह गरेछ। यो पूजाको उद्देश्य गर्नु नै ब्राह्मणहरूको सहयोगद्वारा यो पूजा भएको, उहाँले इच्छा गरेको थियो, तर उहाँले जस्तो इच्छा गर्यो यो पूजा हाम्रो सफल भएर गएको छ। तपाईँहरू पनि यो पूजामा आएर यो पूजालाई सफल तुलाइदिनुहोस्। तपाईँहरूको गाउँमा पनि त्यस्तो अकाल मृत्युहरू भएको छ भने उहाँहरूको त्यो घरको चामलहरू ल्याइदिनुहोस्, त्यो घरको मान्छेहरूलाई भनिदिनुहोस्, त्यो घरको जो जसको घरमा अकाल मृत्यु भएको छ त्यो घरको मान्छेहरूलाई पनि भनिदिनुहोस्। त्यो घरको मान्छेले नि आएर त्यो पूजामा आएर एक स्वरको होम हालेर महामृत्युञ्जयको जप गरेर होम गऱ्यो भने उहाँले मुक्ति पाउनुहुन्छ। तपाईँहरू पनि आएर यो पूजामा होम गर्नुहोस्। जसलाई रोग लागेको छ त्यो रोग लागेको व्यक्तिहरू पनि आएर होम गऱ्यो भने त्यो रोगहरू पनि जाति हुन्छ। यो महामृत्युञ्जय भनेको चाहिँ सञ्जीवनी बुटी हो, उहाँले पनि पूजा गर्यो भने उहाँको कतिवटा रोगहरू जाति हुन्छ। यसै कारण नागेश्वर धाममा फेरि यो महामृत्युञ्जयको पूजा हुँदैछ, यो मौकालाई तपाईँले नगवाउनुहोस्। यो पूजा भनेको फेरि हुँदैन, वर्षपछि
गर्छु भन्दा पनि हामीले चाहेर पनि गर्नु सक्दैन। यो पनि हामीलाई महाकाल बाबाको आशीर्वाद र नागेश्वर धामको आशीर्वाद र श्री गुरुदेवको आशीर्वादले गर्दाखेरि हामीले यो पूजा गर्नु पाएछौँ। तपाईँहरू पनि यो पूजामा आएर तपाईँहरूको रोग कष्ट र गाउँमा अकाल मृत्यु भएको व्यक्तिहरूको मुक्तिको लागि यो पूजामा आएर नागेश्वर धाममा आएर उहाँहरूको जति पनि गाउँमा अकाल मृत्यु भएको व्यक्तिहरूको लागि प्रार्थना गरेर उहाँलाई मुक्ति गराउनुको लागि तपाईँहरू आउनुहोस् र पूजा गर्नुहोस्। जसलाई रोग लागेको छ उहाँ पनि आएर पूजापाठ गरेर महामृत्युञ्जयको जप गरेर होम गरेर उहाँ आफ्नो शरीरको रोगहरू जाति पार्नुहोस् र त्यही भन्छु। यो पूजा चाहिँ सम्पूर्ण भक्तहरूको सहयोगद्वारा ह्याप्पी भ्यालीको जति पनि चारवटा समाजले मिलेर गरेको पूजा हो, एकजनाले गरेको खालि पूजा होइन, यो सम्पूर्ण ह्याप्पी भ्यालीको भक्तहरूको कोसिस र जागरण र इच्छाले गरेको यो पूजा हो। विशेष चाहिँ यहाँ हामीलाई टकभरको गुरुदेवले उहाँले पहिला हामीलाई मार्गदर्शन देखाउनु भएको थियो। यो महामृत्युञ्जय पूजा चाहिँ यस्तो हो कि दार्जिलिङमा जति पनि अकल मृत्यु भएकोलाई मुक्ति गराउनु पर्छ। हामीले पूजा खालि गरेर आफ्नो खालि लागेर जिउँदो व्यक्तिको लागि खालि पूजा गरेर हुँदैन, मरेको आत्मालाई मुक्ति गराउनु पर्छ भनेर उहाँले आदेश दिनुभएको थियो पहिले 17 वर्ष अगाडि। त्यही आदेश लिएर हामीले यस वर्ष पनि तपाईँहरूको आगे मन्दिरमा हामीले सल्लाह गरेर कमिटीको गठन गरेर हामीले यो पूजा गर्दैछौँ। प्रत्येक भक्तहरूको सहयोगले गर्दा यो महामृत्युञ्जयको पूजा हुँदैछ। यो पूजामा हजुरहरू पनि आएर तपाईँहरूले पनि सामेल भएर काँध न काँध राखेर यो पूजालाई सफलता तुलाइदिनुहोस्। जय नागेश्वर बाबा, जय नागेश्वर।